नमस्कार आदरणीय जनसमुदायहरू, हाम्रो लामो समयको प्रतीक्षाको घडी समाप्त भएको छ। स्थानीय तह सदस्य निर्वाचनको सन्दर्भमा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्यहरू सम्पूर्णको मतगणना कार्य सम्पन्न भइसकेको छ र हामीले प्रत्येक वडाको मतगणना कार्य सम्पन्न भइसकेपछि वडा अध्यक्ष र वडा सदस्यहरूको निर्वाचन परिणाम यसअघि नै प्रकाशित गरिसकेका छौँ, घोषणा गरिसकेका छौँ र अहिले हामीले अन्तिममा काठमाडौँ महानगरपालिकाको प्रमुख र उपप्रमुखको मत परिणाम पनि प्राप्त भइसकेको छ। हामी सो मत परिणाम प्राप्त गर्दैछौँ र यसै सन्दर्भमा हाम्रो मतगणनाले देखाएको र निर्वाचित हुनुभएको प्रमुख र उपप्रमुखज्यूहरूकै समुपस्थितिमा हामी औपचारिक घोषणा कार्यक्रम भोलि 8:30 बजे गर्दैछौँ। आज यहाँहरू समक्ष म प्रमुख र उपप्रमुखज्यूहरूले प्राप्त गर्नुभएको, सम्पूर्ण उम्मेदवारहरूले प्राप्त गर्नुभएको मतसहित विजय प्राप्त गर्ने उपप्रमुख र प्रमुखको नामावली पनि यहाँहरू समक्ष राख्दैछु। काठमाडौँ महानगरपालिकामा स्थानीय तहको निर्वाचनको सन्दर्भमा कुल 3,02,42 मतदाताहरू रहनुभएको थियो। त्यसमध्येमा हामीले यो मतगणना गरिसक्दा हाम्रो खसेको मत चाहिँ 1,90,962 रहेको छ र त्यसमध्ये 7,682 मत पूर्ण बदर भएको अवस्था छ। र यसै सन्दर्भमा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको उपप्रमुख पदको उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत परिणाम यस प्रकार रहेको छ। उम्मेदवारको नाम वर्णानुक्रम अनुसार अमर बहादुर खत्री, निर्वाचन चिन्ह बँदेल, प्राप्त मत 6, स्वतन्त्र। आशिष चन्द्र तुलाधर, निर्वाचन चिन्ह चिल, प्राप्त मत 11, स्वतन्त्र। आशिष महर्जन, निर्वाचन चिन्ह भुइँकटर, प्राप्त मत 13, स्वतन्त्र। इन्दिरा अधिकारी थापा, निर्वाचन चिन्ह करुवा, प्राप्त मत 152, नेपाली काङ्ग्रेस बीपी। उमा गुरुङ, निर्वाचन चिन्ह घण्टाघर, प्राप्त मत 43, स्वतन्त्र। कल्पना ओझा, किबोर्ड सहितको कम्प्युटर, प्राप्त मत 76, मौलिक जरो किलो पार्टी। कृष्ण तन्डुकार, निर्वाचन चिन्ह खानेपानीको धारा, प्राप्त मत 41, स्वतन्त्र। कीर्ति कंसाकार, निर्वाचन चिन्ह तराजु, प्राप्त मत 2590, विवेकशील साझा पार्टी। गुणबहादुर बन्जारा छेत्री, निर्वाचन चिन्ह बाघ, प्राप्त मत 34, आधुनिक नेपाल समाजवादी पार्टी। जुगल तन्डुकार, निर्वाचन चिन्ह आँप, प्राप्त मत 13, स्वतन्त्र। नरेन्द्रमान डङ्गोल, निर्वाचन चिन्ह ग्यास सिलिन्डर, प्राप्त मत 7, स्वतन्त्र। पुष्पा खरेल, निर्वाचन चिन्ह आधा खोसेलो निकालिएको मकैको घोगा, प्राप्त मत 128, नेपाल सुशासन पार्टी। वन्दना बज्राचार्य, निर्वाचन चिन्ह चक्का पाङ्ग्रो, प्राप्त मत 122, नेपाली जनता दल। विनिता मगैया, निर्वाचन चिन्ह हलो, प्राप्त मत 12,141, राष्ट्रिय प्रजातन्त्र पार्टी। मोहन कृष्ण श्रेष्ठ, निर्वाचन चिन्ह मुडा, प्राप्त मत 50, स्वतन्त्र। रञ्जन डङ्गोल, निर्वाचन चिन्ह ब्याडमिन्टन कक, प्राप्त मत 12, स्वतन्त्र। रमेश प्रसाद जोशी, निर्वाचन चिन्ह खरायो, प्राप्त मत 69, स्वतन्त्र। रवि नापित, निर्वाचन चिन्ह हाँस, प्राप्त मत 7, स्वतन्त्र। राजेन्द्र खड्गी, निर्वाचन चिन्ह कैँची, प्राप्त मत 61, स्वतन्त्र। राजेश साई, निर्वाचन चिन्ह अर्ना, प्राप्त मत 45, स्वतन्त्र। रामेश्वर श्रेष्ठ, निर्वाचन चिन्ह कलम, प्राप्त मत 23,806, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। रिङ्कु श्रेष्ठ, निर्वाचन चिन्ह क्याप, प्राप्त मत 394, स्वतन्त्र। विद्या श्रेष्ठ महर्जन, निर्वाचन चिन्ह आँखी झ्याल, प्राप्त मत 13,695, स्वतन्त्र। विश्व विजय श्रेष्ठ, निर्वाचन चिन्ह गुलाबको फूल, प्राप्त मत 20, स्वतन्त्र। बेन्जी सिंह महर्जन, निर्वाचन चिन्ह लौरो, प्राप्त मत 6,555, स्वतन्त्र। सङ्गीता आचार्य, निर्वाचन चिन्ह जेब्रा, प्राप्त मत 23, सचेत नेपाली पार्टी। सविता श्रेष्ठ,
निर्वाचन चिन्ह मादल, प्राप्त मत 220 नेपाल मजदुर किसान पार्टी। सहेम खड्गी, निर्वाचन चिन्ह लालटिन, प्राप्त मत 10 स्वतन्त्र। सानु महर्जन, निर्वाचन चिन्ह पुतली, प्राप्त मत 19 स्वतन्त्र। सुनिता डङ्गोल, निर्वाचन चिन्ह सूर्य, प्राप्त मत 68,612 नेपाल कम्युनिस्ट पार्टी एमाले। माथि उल्लेखित परिणाम अनुसार सबैभन्दा बढी मत सूर्य निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेद्वार श्री सुनिता डङ्गोलले प्राप्त गर्नुभई काठमाडौँ महानगरपालिकाको उपप्रमुख पदमा निर्वाचित हुनुभएको बेहोरा अनुरोध गर्न चाहन्छु। अब हामी काठमाडौँ महानगरपालिकाको प्रमुख पदको निर्वाचन परिणाम घोषणा गर्न गइरहेका छौँ। प्रमुख पदमा प्राप्त गर्नुभएको मत संख्या सहित प्रमुख पदका उम्मेदवारहरूको नामावली यहाँहरू समक्ष वाचन गर्दैछु। उम्मेदवारको नाम वर्णानुक्रम अनुसार: अमोट महर्जन, निर्वाचन चिन्ह पुतली, प्राप्त मत संख्या 20 स्वतन्त्र। आनन्दराज जोशी, निर्वाचन चिन्ह खसीको टाउको, प्राप्त मत 11 राष्ट्रिय यथार्थवादी पार्टी नेपाल। इन्द्रमणि कपाली, निर्वाचन चिन्ह चुलेसी, प्राप्त मत 6 स्वतन्त्र। उमेश कुमार सिंह, निर्वाचन चिन्ह ब्याडमिन्टन कक, प्राप्त मत 4 स्वतन्त्र। काजीलाल श्रेष्ठ, निर्वाचन चिन्ह कार, प्राप्त मत 15 नेपाल कम्युनिस्ट पार्टी समाजवादी। कान्ति तुलाधर वज्राचार्य, निर्वाचन चिन्ह गुलाबको फूल, प्राप्त मत 10 स्वतन्त्र। किरण रञ्जित, निर्वाचन चिन्ह सेफ्टी पिन, प्राप्त मत 3 स्वतन्त्र। केशव स्थापित, निर्वाचन चिन्ह सूर्य, प्राप्त मत 38,117 नेपाल कम्युनिस्ट पार्टी एमाले। जेठा महर्जन, निर्वाचन चिन्ह बिरालो, प्राप्त मत 3 स्वतन्त्र। ज्ञानु लामा तामाङ, निर्वाचन चिन्ह लालटिन, प्राप्त मत 7 स्वतन्त्र। दिल्लीराम राजभण्डारी, निर्वाचन चिन्ह जेब्रा, प्राप्त मत 19 सचेत नेपाली पार्टी। दीपक सिलवाल, निर्वाचन चिन्ह रिक्सा, प्राप्त मत 11 स्वतन्त्र। निमकान्त पाण्डे, निर्वाचन चिन्ह घण्टाघर, प्राप्त मत 29 स्वतन्त्र। निश्चल जोशी, निर्वाचन चिन्ह चक्का पाङ्रो, प्राप्त मत 125 नेपाली जनता दल। न्युज मानन्दर, निर्वाचन चिन्ह चौबन्दी चोलो, प्राप्त मत 13 स्वतन्त्र। पियरत्न महर्जन, निर्वाचन चिन्ह साँचो, प्राप्त मत 16 नेपाल परिवार दल। प्रणेश बहादुर मल्ल, निर्वाचन चिन्ह प्रेसर कुकर, प्राप्त मत 2 स्वतन्त्र। प्रेम सागर कर्मचारी, निर्वाचन चिन्ह किताब, प्राप्त मत 214 उन्नत लोकतन्त्र पार्टी। बचपन राज श्रेष्ठ, निर्वाचन चिन्ह ग्यास सिलिन्डर, प्राप्त मत 15 स्वतन्त्र। बाबु राजा सङ्गत, निर्वाचन चिन्ह खरायो, प्राप्त मत 43 स्वतन्त्र। भक्तराज भूषाल, निर्वाचन चिन्ह करुवा, प्राप्त मत 59 नेपाली काङ्ग्रेस बीपी। मदनदास श्रेष्ठ, निर्वाचन चिन्ह हलो, प्राप्त मत 5770 राष्ट्रिय प्रजातन्त्र पार्टी। मधुसूदन खड्गा केसी, निर्वाचन चिन्ह खानेपानीको धारा, प्राप्त मत 39 स्वतन्त्र। मनिष श्रेष्ठ, निर्वाचन चिन्ह भ्यागुतो, प्राप्त मत 2 स्वतन्त्र। मनोज राज आचार्य, निर्वाचन चिन्ह किबोर्ड सहितको कम्प्युटर, प्राप्त मत 41 मौलिक जरो किलो पार्टी। महेन्द्र प्रजापति, निर्वाचन चिन्ह ठेकी, प्राप्त मत 24 स्वतन्त्र। रजित मान साक्य, निर्वाचन चिन्ह जोडी गम्बुट, प्राप्त मत 4 स्वतन्त्र। रविकान्त मानन्दर, निर्वाचन चिन्ह आँप, प्राप्त मत 16 स्वतन्त्र। राजन कार्की, निर्वाचन चिन्ह भुइँकटर, प्राप्त मत 1 स्वतन्त्र। राजेन्द्र बस्नेत, निर्वाचन चिन्ह चिल, प्राप्त मत 11 स्वतन्त्र। रामबहादुर खड्का, निर्वाचन चिन्ह सुगा, प्राप्त मत 24 नेपाल समावेशी पार्टी। राहुल मानन्दर, निर्वाचन चिन्ह अर्ना, प्राप्त मत 13 स्वतन्त्र। रूपा सुवाल, निर्वाचन चिन्ह हृदय, प्राप्त मत 51 आमूल परिवर्तन मसिहा पार्टी नेपाल।
रोशन शाही निर्वाचन चिन्ह भालु प्राप्त मत 0 स्वतन्त्र। बालेन्द्र शाह निर्वाचन चिन्ह लौरो प्राप्त मत 61,767 स्वतन्त्र। विजय प्रकाश सैजू निर्वाचन चिन्ह खड्ग प्राप्त मत 54 नेपाल राष्ट्रिय पार्टी। विजय मानन्दर निर्वाचन चिन्ह टायर प्राप्त मत 25 स्वतन्त्र। विनय स्थापित निर्वाचन चिन्ह मुडा प्राप्त मत 20 स्वतन्त्र। विपिन राज वैद्य निर्वाचन चिन्ह कंगारू प्राप्त मत 3 स्वतन्त्र। शैलेन्द्र मान श्रेष्ठ निर्वाचन चिन्ह फ्रक प्राप्त मत 4 स्वतन्त्र। सन्देश साक्य निर्वाचन चिन्ह तिलहरी प्राप्त मत 15 स्वतन्त्र। समीक्षा बास्कोटा निर्वाचन चिन्ह तराजु प्राप्त मत 647 विवेकशील साझा पार्टी। सरिता घिमिरे निर्वाचन चिन्ह कमलको फूल प्राप्त मत 21 नेपाल जनता पार्टी। सरेन्द्र बज्राचार्य निर्वाचन चिन्ह काग प्राप्त मत 10 स्वतन्त्र। सिर्जना श्रेष्ठ निर्वाचन चिन्ह रुख प्राप्त मत 38,341 नेपाली कांग्रेस। सीता तामाङ निर्वाचन चिन्ह कुखुराको भाले प्राप्त मत 30 मंगोल नेशनल अर्गनाइजेसन। सुनिल श्रेष्ठ निर्वाचन चिन्ह बँदेल प्राप्त मत 8 स्वतन्त्र। सुमन सायमी निर्वाचन चिन्ह आँखी झ्याल प्राप्त मत 13,770 स्वतन्त्र। सूरज वैद्य निर्वाचन चिन्ह दाप सहितको खुकुरी प्राप्त मत 14 संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च। सुरेन्द्र महर्जन निर्वाचन चिन्ह मादल प्राप्त मत 165 नेपाल मजदुर किसान पार्टी। सुरेश रत्न बज्राचार्य निर्वाचन चिन्ह बाघ प्राप्त मत 28 आधुनिक नेपाल समाजवादी पार्टी। सुशील थापा छेत्री निर्वाचन चिन्ह क्याप प्राप्त मत 195 स्वतन्त्र। सूर्य थापा श्रेष्ठ निर्वाचन चिन्ह हाँस प्राप्त मत 14 स्वतन्त्र। शैलेश ढुङ्गाना निर्वाचन चिन्ह कैँची प्राप्त मत 34 स्वतन्त्र। स्वीट थापा निर्वाचन चिन्ह कप प्लेट प्राप्त मत 3 स्वतन्त्र। माथि उल्लेखित मत परिणाम अनुसार काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा लौरो निर्वाचन चिन्ह भएका स्वतन्त्र उम्मेदवार श्री बालेन्द्र शाह निर्वाचित हुनुभएको बेहोरा अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, यहाँहरू समक्ष मैले काठमाडौँ महानगरपालिकाको प्रमुख र उपप्रमुख पदमा प्राप्त मत र विजयी उम्मेदवारहरूको नाम घोषणा गरेँ। अब नवनिर्वाचित काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुख र उपप्रमुखज्यूहरूको समुपस्थितिमा उहाँहरूलाई बधाई सहित औपचारिक रूपमा यो घोषणा कार्यक्रम भोलि बिहान 8:30 बजे हामी गर्न लागिरहेका छौँ। यहाँहरूको उपस्थितिको लागि अनुरोध गर्दछु र यहाँहरूको यति बेलासम्मको जुन धैर्यता छ त्यसको लागि पनि म धन्यवाद र आभार व्यक्त गर्दछु। भोलि भेट्ने बाचासहित बिदा लिन्छु। धन्यवाद।